हामी यो देशको दीर्घकालीन उज्यालोको खोजीमा निस्किएका छौँ। हामी यो देशलाई साँच्चै नै उज्यालो दिन चाहन्छौँ। त्यही उज्यालोको खोजीमा हामी आफ्नो काम, आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्ना सपना, आफ्ना व्यक्तिगत जिन्दगीका कनेकौं कुराहरूलाई छोडेर सामूहिक सपना बनाएर यो देशका लागि केही गरौँ भनेर निस्किएका मान्छेहरू हौँ। बस इच्छा उज्यालैको हो। तिहारको केही दिनको उज्यालो मात्र होइन, सधैँभरि यो देशमा उज्यालो आउन सकोस्, आउने पुस्ताले एउटा उज्यालो भविष्य देख्न सकोस्। सिङ्गो पुस्ताको उज्यालोको लागि हामी सङ्घर्षरत छौँ। म यति भन्न चाहन्छु यहाँहरूलाई। आजभोलि अनेकौं चरित्र हत्या गर्ने काम, घेराबन्दीमा गर्ने काम, बोलेका नबोलेका हरेक कुरामा विवाद गर्ने काम गरेर हाम्रो बाटो छेक्न खोजेका छन्। त्यो हाम्रो बाटो छेक्न खोजेका होइनन्। उनीहरूले तपाईँलाई फेरि पनि अँध्यारोमा राख्न खोजेका हुन्, त्यो उज्यालो नदिन खोजेका हुन्। तर उज्यालो त आएरै छोड्छ। रात जति नै अन्धकार भए पनि, जति नै लामो भए पनि, जति नै कालो भए तापनि बिहानी त भएरै छोड्छ। सरकार के गर्दै रहेछ भनेर हामीले ध्यान दिँदा हिजो साँझ 7 बजे सुटुक्क सबैलाई झुक्क्याएर भोलिपल्टदेखि बिदा हुँदैछ भन्ने थाहा पाएर स्टक एक्सचेन्जका लागि नयाँ एउटा धन्दा सुरु गरेछ सरकारले। हामीलाई लागेको थियो सरकार जनतालाई ध्यान दिन्छ भनेर, जनतालाई ध्यान दिने व्यवस्था गरेको रहेछ। सरकार झुक्क्याएर छक्क्याएर जनतालाई झुक्क्याउने काममा व्यस्त भएको हामीले हिजो थाहा पायौँ। हामीले नयाँ स्टक एक्सचेन्जको लागि चाहिँदैन भनेको होइन, हामीले वाचापत्रमा पनि भनेका छौँ आवश्यक पर्दछ। तर भएकोलाई व्यवस्थित गर्न नसकेर फेरि अर्को यो धन्दा जुन सुरु गरिएको छ, जुन गलत बाटोबाट स्वार्थ प्रेरित भएर गरिएको छ, यही अँध्यारो हो हामीले चिर्न खोजेको। तर केही पनि फरक पर्दैन, त्यो सबै रेकर्डमा बसेको छ। 84 मा हामीलाई तपाईँले पठाउनुहोस्, 3 को 84 कसरी गर्नुपर्छ हामी देखाइदिन्छौँ। हामी यही याद गरेर बसेका छौँ। संयोगवश भनौँ, आवश्यकतावश यो सबै बुद्धिजीवी साथीहरूले विश्लेषण गर्नु होला। संयोगवश या आवश्यकतावश म तेस्रो पटक प्रधानमन्त्री हुने अवसर प्राप्त भयो र हाम्रो पार्टीले सोच्यो, मैले पनि सोचेँ, अब सरकारबाट नयाँ किसिमले काम गरिएन भने संविधान, लोकतन्त्र, गणतन्त्र र यो राष्ट्र नै धरापमा पर्ने अवस्था आइलागेको छ। त्यसकारण सजिलो त छैन, हामी 64 को जस्तो शक्तिका साथ प्रतिनिधि सभामा छैनौँ। तर फेरि मैले भने आवश्यकता र बाध्यता जे भने पनि म नेतृत्वमा फेरि एकचोटि तेस्रो पटक आएँ, हाम्रो पार्टी नेतृत्वमा आइपुग्यो भने अब सरकारबाट कामको थालनी गर्नु पर्दछ। मलाई अहिले व्याख्या गर्ने समय भएन। मलाई लाग्छ तपाईहरुले मोटामोटी बुझ्नु भएको छ भन्ने म विश्वास गर्दछु। हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको नारा दिएर सरकार अगाडि बढाउने प्रयास गरिराखेका छौं। त्यसको निम्ति हामीले केही महत्त्वपूर्ण पहलहरू गर्दैछौं, अझ अगाडि जाँदैछौं। तपाईहरुलाई थाहा छ, तराई मधेसमा लाखौं किसानहरू, गरिब किसानहरू दलाल, सामन्त र जमिनदारहरूबाट मिटर ब्याजी उत्पीडन तपाई हामीलाई थाहा छ। धेरै वर्षदेखि यो चर्चा चल्यो नेपाली समाजमा। तर कुनै पनि सरकारले ती गरिब किसानहरू, त्यो सानो संख्यामा छैनन्, तिनीहरू लाखौं लाख गरिब किसानहरूको हक अधिकारको पक्षमा कुनै निर्णय गर्न नसकेको स्थितिलाई हामीले पहिलो चोटि उच्च स्तरीय आयोग बनाएर कारबाहीको प्रक्रिया सुरु गर्यौं, किसानहरूको उन्मुक्तिको प्रक्रिया सुरु गर्यौं। पछि ऐन नै बनाएर ऐन मार्फत उनीहरूलाई कारबाही गरिँदैछ। अहिले लाखौं किसानहरू एउटा नयाँ स्वतन्त्रताको, नयाँ मुक्तिको सास फेर्दैछन्। 64 एउटा स्थिति थियो, मैले भनिहालेँ, हिजो रोल्पा र आज कीर्तिपुर, बडो संयोग परेको छ। हामी 64 मै त फर्किन सक्दैनौं। अब आउने भनेको त 64 होइन, 84 हो। 84 मा हामी 64 जस्तै जनताको पक्षमा, जनताको भरोसा र विश्वास जित्न सक्छ कि सक्दैनौं? हामीले सरकारबाट पनि एउटा नयाँ आन्दोलनको सुरुवात गरेकै छौं, गर्छौं, अझै गर्छौं। मैले भनेको थिएँ कति दिन सरकार रहन्छ, प्रधानमन्त्री रहन्छ, त्यो मुख्य कुरा होइन। मुख्य कुरा जनताको पक्षमा, सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा हामीले कति राम्रो काम सुरु गर्छौं, त्यो मुख्य कुरा। हामीले राम्रो काम सुरु गर्यौं भन्ने कुरा जनतालाई बुझाउन सकियो भने एउटा लहर
जनतामा पैदा हुन्छ र प्रतिक्रान्तिकारी र प्रतिक्रियावादीहरूका षड्यन्त्रहरूलाई परास्त गर्न सकिन्छ भन्ने विश्वासको साथ हामी अगाडि बढेका छौँ। तपाईहरुले सुन्नुभयो, अहिले पछिल्लोचोटि आर्थिक समस्या समाधानको निम्ति हामीले लगातार प्रयत्न गरेका छौँ। मौद्रिक नीति र वित्तीय नीतिको अन्तर्विरोध समाधान गर्नको लागि, ब्याङ्क ब्याज दर घटाउनको निम्ति, जग्गाको कित्ता काट खुलाउनको निम्ति, अर्थतन्त्रलाई गति र चलायमान बनाउनको निम्ति धेरै मेहनत गरियो। भने जस्तो परिणाम आएन, अझै पनि आएको छैन। केही सुधार पक्कै पनि भएको छ। पहिला श्रीलङ्का नै हुन्छ भन्ने आतंक अब नेपालमा छैन। अहिले राजस्व पनि वृद्धि हुन थालेको छ। पर्यटक त इतिहासमै सबभन्दा बढी पर्यटक नेपाल भित्रिएका छन् एकै महिनामा, रेकर्ड बनेको छ। रेमिटेन्स बढ्यो, धेरै नै बढ्यो भनेर धेरै खुसी हुन त हुँदैन। हामी रेमिटेन्स बढेर नेपालीलाई दीर्घकालीन रूपले हित हुन्छ भन्ने त होइन, तर अहिलेको आर्थिक सङ्कट समाधान गर्नको लागि त्यो पनि एउटा फ्याक्टर चाहिँ हो, त्यो भएको छ। अहिले विदेशी मुद्राको सञ्चितको स्थिति अत्यन्त उत्साहप्रद छ। अब राजस्व पनि घट्न थालेको, बढ्न थालेको र अहिले आर्थिक समस्या समाधान गर्नको निम्ति मैले तिहारको लगत्तै पछि एउटा बृहत भेलाको आयोजना गर्दैछु र त्यसबाट निष्कर्ष निकालेर अर्थतन्त्रमा एउटा गुणात्मक पहल आउने नीति कार्यक्रम र बजेटका सन्दर्भमा मैले पहिले पनि पार्लियामेन्टमा बोली पनि सकेको छु। त्यो काम गरिँदैछ। यो पर्वमा हामी आम नेपालीहरू वास्तवमा खुसी मनाउन चाहन्छौँ, खुसी मनाउँदै पनि छौँ। तर यति बेला कर्णाली अञ्चलका विभिन्न जिल्लाहरूमा, खास गरी रुकुम, जाजरकोट जस्ता जिल्लाहरूमा भर्खरै गएको अत्यन्तै दर्दनाक भूकम्पले गर्दा अहिले ती क्षेत्रहरूमा शोकको लहर छ। परिवारमा रुवावासी छ। मानिसहरूलाई अझै एउटा सामान्य जीवन फर्किसकेको अवस्था छैन। अझै म सुन्दैछु प्रेसबाट, प्रेसका साथीहरूले भन्दै हुनुहुन्छ सरकारले एकद्वार प्रणाली अपनाएर जुन हिसाबले यो राहत सुविधा दिनुपर्ने हो त्यो कुरामा सरकार अझै ढिला भइरहेको छ, पछि परिरहेको छ र कतिपय मानिसहरूले आवश्यक मात्रामा राहत सुविधा पाइरहेका छैनन् भन्ने कुरा हामी सुन्दैछौँ। यो प्रेसले भनेको कुरा साँचो हो कि होइन, सरकारले सुनोस्, प्रेसले भनेको कुरा सुनोस् र सरकारले युद्ध स्तरमा त्यो क्षेत्रका तमाम जनताहरूलाई सेवा सुविधा पुर्याउने कुराहरूमा र उद्धार गर्ने कामहरूमा अझै युद्ध स्तरको भन्दा पनि एउटा चाहिँ चाँडो चाँडो गरिने चाहिँ युद्ध स्तरमा यो सेवा पुर्याउने काम गरोस् र जनतालाई तत्काल पुर्याउनु पर्ने जुन राहत र सुविधा हो त्यो राहत र सुविधाहरू पुर्याउनु पनि जरुरी छ। त्यो काम गर्नुको साथसाथै हामीले बुझ्नुपर्छ कि हाम्रो देश एउटा अत्यन्त संवेदनशील यो भूकम्पीय एउटा चाहिँ क्षेत्रमा पर्दछ र हामीले हरेक वर्ष ठुल्ठुला भूकम्पहरू भोग्दै आएका छौँ। यो भोग्ने क्रम भर्खर सुरु भएको होइन, 2-4 वर्ष 2-4 दशक अगाडि मात्रै सुरु भएको पनि होइन। यो करिब 7 करोड वर्ष अगाडिदेखि यो प्रक्रिया जारी छ। 7 करोड वर्ष अगाडि आजको इन्डियन भूभागको जुन प्लेट हो त्यो प्लेट टिबेटन प्लेटभित्र प्रवेश गर्दै गइरहेको छ। यो भूगर्भीय टेक्टोनिक मुभमेन्टको प्रक्रिया मार्फत यी कुराहरू भइरहेका छन् र त्यसबाट कसरी जनतालाई दिगो रूपमा बचाउने हो यो दिशातर्फ सरकारले काम गर्न सक्नुपर्छ। नयाँ प्रविधिहरू संसारमा विकसित भएका छन् र अनेकन हाम्रो जस्तै एउटा भूकम्पीय रेन्जमा भएका मुलुकहरूले आफूलाई त्यस हिसाबले विकसित गरिसकेका छन्। त्यसो हुनाले यस कुरालाई पनि ध्यानमा राखेर दीर्घकालीन योजना बनाएर अगाडि बढ्दा मात्रै भोलि कुनै पनि क्षेत्रमा आउने भूकम्पबाट हामीहरू बच्न सक्छौँ। राष्ट्रिय नीतिहरूमा पनि सन्तुलन गुमेको देखिँदैछ। त्यसो हुनाले अहिले देश बडो ठुलो सङ्कटको अवस्थाबाट गुज्रदैछ। अब यो सङ्कट कसले सिर्जना गरेको? यो सङ्कट के पुनरुत्थानवादीहरूले सिर्जना गरेको हो त? त्यो हिजोका
पूर्व राजा ज्ञानेन्द्र शाहले सिर्जना गरेको हो त, अथवा यो राप्रपा जो अहिले फेरि हिन्दू राज्य बन्नुपर्छ देशमा, यो सारा सङ्कटको मोचन भनेको नै हिन्दू राज्य हो, राजतन्त्र हो भनेर हिँडिरहेको छ, समाधान त्यही हो त? त्यो होइन। यी एजेन्डाहरू भनेको त इतिहासमा मक्किसकेका, थोत्रो भइसकेका, हजारौँ छेड्नु परिसकेका र एकपटक जनताले फ्याँकिसकेका एजेन्डाहरू। अब यी एजेन्डा फेरि ताजा बन्नै सक्दैन, कुनै हालतले पनि बन्न सक्दैन। तर तिनै एजेन्डाका आधारमा अब हामी चाहिँ नि आन्दोलन गर्छौँ भन्ने ठाउँमा 30 व्यक्तिहरू पुग्दैछ, यो खालका शक्तिहरू पुग्दैछ। अनि भन्दैछन् कि खै यो पार्टीहरूले गर्न सक्दो रहेछ त, पार्टीहरूले गरेको खै भनेर उनीहरू जुगामा ताउ लगाउँदै भाषण गर्न थालेका छन्। यसले हाम्रा सामु केही गम्भीर प्रश्नहरू उठाइरहेको छ। अब यो खालका प्रवृत्तिहरूले यो अहिलेको व्यवस्थामाथि खतरा पैदा गरेको हो कि हाम्रै अकर्मण्यताले चाहिँ बढी खतरा पैदा गरिरहेको छ। अहिले देशलाई हाँक्ने शक्तिहरूले यो बारेमा एकपटक छातीमा हात राखेर सोच्न जरुरी छ। यो देशका अहिलेका ज्वलन्त समस्या भनेका के हो? ती ज्वलन्त समस्याहरूलाई समाधान गर्नको निम्ति हामीलाई अथवा अहिले शासन गरिरहेका पार्टीहरूलाई केले रोकेको छ? रोक्ने त म त केही पनि देख्दिनँ। धमाधम काम गरे हुन्छ, धमाधम भोलिबाट भूमि सुधार गरे हुन्छ, कृषि क्रान्ति सुरुवात गरे हुन्छ, राष्ट्रिय औद्योगिकरण सुरु गरे हुन्छ, जनतालाई चाहिँ रोजगारी दिने व्यापक अभियान चलाए हुन्छ। केले रोकेको छ? उद्धारको लगतीपछि राहतको चरणमा जुन सामग्रीहरू उपलब्ध हुनुपर्ने हो त्यो सन्दर्भमा चाहिँ केही कुराहरूको अपुग भएको छ। यसको व्यवस्थापन गर्ने सन्दर्भमा देखिएका जुन त्यहाँ कमजोरीहरू छन्, अपर्याप्तताहरू छन्, यसको सन्दर्भमा स्थानीय सरकारको नेतृत्वमा तर दलहरूको बिचको एउटा साझा संयन्त्र बनाएर गर्ने कुरा र केही सामग्रीहरू चाँडोभन्दा चाँडो पुर्याउने कुराको सन्दर्भमा ध्यान आकर्षण गराएका छौँ। दोस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्रिपाल लगायतका सबै कुराहरू एकदमै अस्थायी हुन्। अब जाडो सुरु भइसकेको छ, अस्थायी टहरा बनाउने काम त्यहाँ करिब 50-60 हजार बनाउनु पर्ने छ, किनकि त्यति धेरै घरहरू बस्न नमिल्ने अवस्थामा छन्। त्यो अस्थायी टहरा बनाउने काम हामीले मङ्सिरको यो महिनाभित्र यदि सम्पन्न गर्न सकेनौँ भने पुसको जाडो यो त्रिपालले यसले थेक्नै सक्दैन र यसले यति धेरै ठुलो चाहिँ भयावह अवस्था सृजना गर्छ। यसको लागि अस्थायी टहरा बनाउने कुरा अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यो अस्थायी टहरा बनाउने कुरा कस्तो गर्न सकिन्छ भन्ने हामी यहाँ माग्दा राखेर गयौँ। हामी आफैले गरेर हेर्नुपर्छ भनेर हामीले जाजरकोटकै 2 ठाउँमा, नलगाडमा र खलङ्गामा, भेरी नगरपालिकामा 2टा अस्थायी टहरा हामीले 2 दिन बसेर 2टा अस्थायी टहरा बनाएर हेऱ्यौँ। 2 जना दक्ष जनशक्ति, 2टा अर्धदक्ष जनशक्ति र 6-7 जना सहयोगी हातहरू हुँदै गर्दा र त्यहाँको भत्किएकै घरको सामग्रीहरू हामीले प्रयोग गऱ्यौँ। हामीले के सामग्रीहरू बजारबाट किन्यौँ, त्यो बजारबाट किनेको सामग्री र त्यो मिस्त्रीलाई दिने उसको श्रमको त्यसको रुपियाँ सबै कुरा जोड्दै गर्दाखेरि 40,000 रुपियाँभन्दा कममा करिब अझ 34-35 हजार रुपियाँ पैसाको सेरोफेरोमा 6 घन्टाभित्रमा एउटा अस्थायी टहरा बनाउन सकिँदो रहेछ। 2 कोठे टहरा, जुन टहराले कम्तीमा यो हिउँ त थेक्छ त्यस्तै पर्दै गर्दा बर्खा पनि थेक्न सक्छ। यो अहिले बनाइएन भने त्यसपछिको यो कसैले पनि यसलाई थेक्न सक्दैन। त्यसैले अहिले हामीले प्रधानमन्त्रीलाई भनेका छौँ कि अविलम्ब यो आजभोलि तिहारकै बिचमा मन्त्री परिषदले निर्णय गरेर प्रदेश सरकार छ, स्थानीय सरकार छ, उहाँहरूले तलको काम उहाँहरूले गर्नुहुन्छ, तर यो चाहिँ नागरिकले सिधा अस्थायी आवास बनाउनका निम्ति प्राप्त गर्ने गरिकन रकम पठाइदिने र हामीले के देख्यौँ तल भने त्यसपछि अभाव के को हुन्छ भन्दा अभाव चाहिँ 2टा कुराको हुनसक्छ। एउटा ठुलो सङ्ख्यामा जस्तापत्ता चाहिने भएकोले बजारमा जस्तापत्ता प्राप्त गर्ने कुराको सुनिश्चितता गरिदिनुपर्छ र जनशक्तिको अभाव हुन्छ। त्यो जनशक्तिको अभाव हुने भएकोले गर्दाखेरि त्यो जनशक्तिको पूर्ति कसरी गर्ने भन्ने बारेमा सरकारले आफ्नो कामहरू पनि गरोस् र यहाँनिर चाहिँ राजनीतिक दल सङ्घ संस्थाहरूको आवश्यकता यहाँनिर छ। यही कुरालाई मध्यनजर गरेर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले पहिलो चरणमा न्यूनतम पनि 1000 घर यो अस्थायी टहरा चाहिँ हामीले चाहिँ डटेर अस्थायी टहरा बनाउन लाग्ने भन्ने एउटा सङ्कल्पका साथमा हामीले पहिलो चरणमा 1000 घर निर्माण गर्नका निम्ति चाहिने जुन चाहिँ दक्ष श्रमिक चाहियो, किनकि त्यहाँ भएको श्रमिकले पुग्दैन, हामीले यहाँबाट मिस्त्री लिएर जानुपर्छ।
अर्धदक्ष चाहियो, अरू सहयोगी हातहरू चाहियो। हामी मङ्सिरको पहिलो साता नै 1000 घर बनाउनका लागि यहाँबाट पार्टीको साथीहरू यहाँबाट खटिएर जानुहुन्छ। यसै गरी अरू राजनीतिक दलका साथीहरूले पनि घोषणा गर्नुभएको छ, सङ्घ संस्थाहरू छ, यो सबैको मद्दत सरकारले लिनुपर्छ। तर त्यो मद्दत र सरकारले गर्ने निर्णय जोडिनुपर्छ। हामीले दोस्रो कुरा यो कुरा भनेका छौँ। तेस्रो कुरा विद्यालय, जाजरकोटमा मात्र 300 भन्दा बढी विद्यालयहरू छ, रुकुम पश्चिममा त्यही सङ्ख्यामा छ। यत्रो सङ्ख्यामा विद्यालयहरू अहिले स्थायी बनाउनलाई समय लाग्छ। अस्थायी सिकाइ केन्द्र हामीले बनाउनु पर्नेछ। अस्थायी सिकाइ केन्द्र हामीले मङ्सिरभित्र बनाएर तुरुन्त पठन पाठन सञ्चालन गऱ्यौँ भने केटीकेटी सामान्य अवस्थामा फर्कियो भने त्यहाँको जीवन पनि सामान्य अवस्थामा एउटा लय पक्रेको जस्तो अवस्था बन्छ। यसको लागि पनि सरकारले तुरुन्त यसमा काम गर्ने थुप्रै सहयोगी निकायहरू छन्। ती सहयोगी निकायहरूसँग सानो एउटा त्रिपाल, एउटा सानो ब्ल्याङ्केट सहयोग लिएर होइन। यदि गर्ने नै हो भनेदेखि भने यहाँ हाम्रो टेम्पोरेरी लर्निङ सेन्टर, स्वास्थ्य संस्थाहरू बनाउने कुराको सन्दर्भमा पनि तत्काल यसमा काम होस् भन्ने छ। र अर्को कुरा भनेको चाहिँ हामीले जाँदै गर्दा पनि प्रधानमन्त्रीलाई भनेर गएका थियौँ। आज पनि हामीले फेरि प्रदेशको मुख्यमन्त्रीलाई भेटेर भन्यौँ, योजना आयोगको साथीलाई राखेर भन्यौँ, प्रदेशको योजना आयोगले लिड गरोस् र त्यो प्रदेशको योजना आयोगलाई राष्ट्रिय योजना आयोगले मार्गदर्शन गरोस्, विपद व्यवस्थापन प्राधिकरणले मार्गदर्शन गरोस्। हामीले आज प्रधानमन्त्रीलाई भेटेर भनेका छौँ। डाक्टर गोविन्द पोखरेल हाम्रो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यसको एउटा विज्ञता हासिल गरेर आउनुभएको छ। उहाँ हाम्रो पार्टीको तर्फबाट हामीले आज भनेका छौँ कि अवैधानिक रूपमा आवश्यकता परेको समयसम्म यो कर्णालीको राष्ट्रिय जुन प्रादेशिक योजना आएको छ जसले विपदको अब काम गरोस् भन्ने हाम्रो चाहना छ। उहाँहरू जस्तो विज्ञहरू त्यसलाई गएर मद्दत गर्न तयार हुनुहुन्छ, त्यसले लिड गरोस्। र मङ्सिर 1 महिनाभित्रमा जसलाई हामी पोस्ट डिजास्टर निड असेसमेन्ट भनेर जुन भन्छौँ, विपत्ति पछाडिको पुनर्निर्माण गर्न त यहाँ त अरबौँ रुपियाँ लाग्नेवाला छ। कति रुपियाँ लाग्छ, के बनाउनुपर्छ, कसरी बनाउने, कुन समयमा बनाउने भन्ने कुराको योजना मङ्सिरभित्र उसले बनाइसकोस्। त्यसपछि हामीले प्रधानमन्त्रीलाई भनेका छौँ कर्णालीमा यसको बृहत सम्मेलन गरोस्, काठमाडौँ होइन, कर्णालीमा बृहत सम्मेलन गरोस् र सम्मेलनको आधारमा ल अब हामी यसरी बनाउँछौँ भनेर भन्नुहोस्। र सरकारले स्रोत जुन अभाव हुन्छ त्यो स्रोतको पूर्ति गर्नको लागि आज हामीले भनेका छौँ सरकारले कहाँबाट सुरु गरोस् भने सबभन्दा पहिला उसले फजुल खर्च घटाउनु पर्यो। ऊ आफ्नो प्राथमिकता सही ढङ्गले तय गर्नु पर्यो, बल्ल नि उसले अरूलाई भन्न पाउँछ। त्यो गर्नको लागि जसलाई हामी चलन चल्तीमा सांसद विकास कोष भन्ने गरिएको छ, जुन निर्वाचन स्तर पूर्वाधार कोष छ, करिब 8 अरब रुपियाँ पैसा अस्तिको बजेटबाट छुट्याइएको थियो। आज प्रधानमन्त्रीले हामीले भनेका छौँ तुरन्त मन्त्री परिषदले निर्णय गरेर यो त्यसै पनि यो सर्वोच्चमा यो यहाँभित्र एउटा अहिले रोक दिएको अवस्था छ, फ्रिज भएर बसेको अवस्था छ, त्यसमाथि पनि अहिलेको प्राथमिकता यो छ। त्यसैले त्यो सांसद विकास कोष भनेर छुट्याएको 8 अरब पैसा तुरुन्तै सरकारले निर्णय गरेर यो कर्णालीको विपदपछिको पुनर्निर्माणको लागि भनेर पैसा त्यहाँ पठाइदियोस्। अहिले के देखियो भन्दा सम्माननीय प्रधानमन्त्री उज्यालो हुने बेलामा पुग्नुभयो कहाँ भन्दा प्रभावित क्षेत्रमा, त्यस पछाडि राज्यको संयन्त्र समग्रमा परिचालित भयो। नेपाली काङ्ग्रेस पार्टीले तुरुन्तै 50 लाख रुपियाँ सरकारको कोषमा जम्मा गरेर काङ्ग्रेस पनि त्यसमा आफ्नो हिसाबले मानवीय सेवाको भावनामा समर्पित भएर लाग्यो। कति बेला लाग्यो कि म फिल्डमै पुगेर केही उद्धारको काम गऱ्यौँ भन्ने। तर उद्धारको कुरा चाहिँ कस्तो छ, उद्धारको समयमा जाने भनेको कुरा चाहिँ के रहेछ, हामी जस्ता राजनीतिक मान्छे भने उद्धारमा को उपयोगी हुन्छ भन्दा सुरक्षा निकाय जसलाई स्किल मेन पावर भन्नु, त्यो चाहिँ जो विपदमा चाहिँ कार्य गर्न दक्ष छ कि उसले सक्दछ कि वरिपरिका घरका छरछिमेकी भावनाले सक्दछन्। टाढाबाट उडेर गएर उद्धारको कुरो त्यति सजिलो हुँदैन। त्यसैले हामी कतिखेर गयौँ भन्दा उद्धारको एउटा चरण सकिएर मृतकहरूलाई दाह संस्कार गरेर त्यसपछि घाइतेहरूलाई व्यवस्थित उपचारको प्रक्रियामा सुरु गरिसकेपछि हामी राहतको कुरामा कहाँ कति अव्यवस्था भएको छ अध्ययन गर्न गयौँ। र तपाईँहरू मार्फतै हामीले के जानकारी गरायौँ भने हामी 7 वटा बुँदामा काम गर्छौँ। ती सबै बुँदाको अहिले मैले व्याख्या गर्नु परेन, तर ती बुँदाहरूमा काम गर्दै गर्दाखेरि हामीले चाहिँ जाँदै गर्दाखेरि हामीले ठुलो सर्कल लाने, भिड लिएर जाने, डिस्टर्ब गर्ने खालको कहीँ पनि कार्य नगरिकन जम्मा 2टा महामन्त्री, त्यसपछि अनुभवी यस सम्बन्धी भूकम्प हिजो प्राधिकरणमा नेतृत्व गर्नुभएको डाक्टर गोविन्दराज पोखरेल, हामी सानो टिम गइसके पछाडि त्यसले कहीँ कतै कुनै डिस्टर्बहरू पनि बिल्कुलै भएन। र हामी गएर चाहिँ कहीँ चाहिँ हामी टेन्टमा सुत्यौँ, कहीँ गएर चाहिँ अलि सजिलो ठाउँहरूमा सुत्यौँ। त्यस पछाडि चाहिँ मानिसहरूको बिचमा गएर पीडालाई बुझ्ने कोसिस गऱ्यौँ। त्यस पछाडि जहाँनिर मृत्यु भएको छ ती ठाउँहरूमा समवेदना दियौँ। हाम्रो आफन्तहरू गुमेका हुन् भनेर ती परिवारजनलाई समानुभूति व्यक्त गर्नतर्फ लाग्यौँ। अनि त्यस पछाडि चाहिँ राज्यले गरिरहेको काममा कहाँ कमजोरी भएको छ, जस्तो राहत वितरणमा स्थानीय नेतृत्वबाटै जाने, स्थानीय तहको नेतृत्वबाट जाने हो, तर सर्वदलीय संयन्त्रका साथ जाने हो। कुनै पनि राजनीतिक दलले जिम्मेवारीभन्दा बाहिर छु, यहाँ यो मिलेन, यहाँ यो कमजोरी भयो भनिरहने भन्दा पनि यसलाई यसरी सम्हालेर जाउँ भनेर सहकार्य गरेर जाने हो। त्यस कारण त्यो सहकार्य गर्ने कुरामा हामी गयौँ। अर्को चाहिँ के भन्दाखेरि भने
अघि मामनज्यूले भनिसक्नुभयो कि अहिले हामी कात्तिकको यो मसान्तमा आइपुग्दै गर्दाखेरि चिसो टेन्टमा सुत्दै गर्दा चिसो अनुभूति गरेर आएका छौँ। न्यानो लुगा लगाएर टेन्टमा सुत्दा पनि चिसो अनुभूति गरेकाले के निष्कर्ष निकाल्यौँ भने अबको महिना दिन पछाडि सुत्केरीको अवस्था, बालबालिका र वृद्धहरू त्यो टेन्टमा कसरी सुरक्षित बस्न सक्नु होला। त्यसैले अस्थायी टहराको निर्माण अविलम्ब जरुरी छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँबाट त मौखिक रूपमा भनेर या त्यहाँनिर घुमिराखेर भत्केका घरसँग सेल्फी खिचिराखेर त्यो कुरा बन्दैन थियो। त्यसैले हामीले के भने अविलम्ब त्यहीँनिर सामग्रीको जुहो गरेर केही सामग्री खरिद गरेर 2टा अस्थायी टहरा बनायौँ, जसलाई हामीले नमुनाको लागि एउटा मोडलको रूपमा चाहिँ प्रस्तुत गरेका छौँ। र त्यो गर्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई अपिल पनि गऱ्यौँ, सरकारले अब अविलम्बै पैसा चाहिँ हरेक परिवारको लागि 40,000 बराबर चाहिँ रकम छुट्याओस् र प्रधानमन्त्रीज्यूले अपिल गर्नु सबैलाई चाहिँ के भन्दाखेरि भने अस्थायी टहरा निर्माण गर्नलाई स्वयंसेवी भावनाले जानका लागि अपिल गर्नुहोस् भनेका छौँ। व्यक्तिगत रूपमा विदेशमा बसेर उहाँहरूसँग गरेका अनुभवहरू पनि मसँग छन्। कसरी उहाँहरूले सबै राजनीतिक दलहरूसँगको सहकार्यको वातावरण बनाउने, शान्ति प्रक्रियाको वातावरण बनाउन भूमिका खेल्नुभयो भन्ने कुरा पनि मसँग छन्। र कसरी हामी सबैको अभिभावक जस्तो उहाँ बन्नुभयो। म माओवादी आन्दोलनको नेतृत्व गर्दा गर्दै पनि मैले सबै उत्पीडित जातिहरूको पहिचान हुनुपर्छ। यो राष्ट्र बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधता सहितको राष्ट्र भएको हुनाले सबैले सम्मान, सबैको उचित पहिचान, सबैलाई अधिकार भएन भने राष्ट्रिय एकता सुदृढ हुन सक्दैन भन्ने मान्यता राखेर यो मान्यता निर्माणमा पद्मरत्न तुलाधर जस्ता व्यक्तित्व जसले भाषा र संस्कृतिको सम्मानको निम्ति, प्रतिष्ठाको निम्ति, जातीय र वर्गीय उत्पीडनबाट उन्मुक्तिको निम्ति निरन्तर आवाज उठाउनु भयो, त्यो उत्प्रेरणा उहाँले हामीलाई दिनुभएको थियो। म यो कुरा पनि भन्न चाहन्छु। मैले संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र निर्माणसँगै पदमजीसँग धेरै नै छलफल, धेरै अन्तर्क्रिया भएका छन्। पद्मरत्नजीकै चाहिँ उहाँले मलाई तर्कसहित कन्भिन्स गर्नुभयो नेपाल सम्बत नै राष्ट्रिय सम्बत हो। अनि मैले क्याबिनेटबाट पहिलो प्रधानमन्त्री हुँदा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता दिएँ र त्यो घोषणा पनि पद्मजीसँगै बसेर घोषणा गरिएको थियो। म त्यो सम्झिन चाहन्छु। र साथै अहिले अब नेपाल सम्बत 1144 आउँदैछ। अस्ति म कहाँ प्रतिनिधिहरू आउनुभयो नेपाल सम्बतबारे र यही कार्यक्रमको निम्ति निम्तो दिन पनि आउँदा एउटा कुरा मैले कमिटमेन्ट गरेको छु। अब त्यो नेपाल सम्बत राष्ट्रिय सम्बत भनेर मात्रै भएन, त्यसलाई व्यवहारमा कार्यान्वयन पनि गर्न पर्यो। सायद अब मेरै भागमा परेको छ अब त्यो राष्ट्रिय सम्बत नेपाल सरकारको दस्तावेजमा लेख्ने गरी, माइनेटमा लेख्ने गरी लैजाने मैले साथीहरूसँग प्रतिबद्धता व्यक्त गरेको छु। अहिले विभिन्न कोणबाट लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिहरूमाथि, गणतन्त्रमाथि, लोकतन्त्रमाथि पनि एक थरी मान्छेहरूले बडो तल्लो स्तरमा उत्रेर चाहिँ प्रश्न उठाउने दुस्साहस गरेका छन्। यति ठुलो र लामो सङ्घर्ष र बलिदान पार्टी, पुराना पार्टी र नेताहरूको विचार र दर्शनको, पद्मरत्न तुलाधर, दमन ढुङ्गाना जस्ता राष्ट्रिय व्यक्तित्वहरूको योगदानबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउने दुस्साहस भइरहेको छ। र यो कुरा हामीले पद्मरत्नजीको स्मृति गर्दै गर्दा यसलाई जति धेरै युवा पुस्तामा, नयाँ पुस्तामा कसरी हामी यहाँ आइपुगेको हो त, गएको 70 वर्षको नेपाली जनताको सङ्घर्षका इतिहासहरू, विरासतहरू, पछिल्लो चरणमा भएको शान्ति सम्झौता, संविधान सभा, गणतन्त्र, यसका पछाडिका त्याग, तपस्या र बलिदानहरू, निष्ठा र विचारका उचाइहरू चाहिँ हामीले जनतालाई बुझाउनु पर्ने आवश्यकता झन् बढ्न गएको छ। राष्ट्रिय सङ्घर्षकर्मी सङ्घ हिंसा हस्पिटल काठमाडौँ चन्द्रगाउँ गाउँपालिका इलाकाको संयोजनामा
आज 20औं वर्षको यो चाहिँ काग कराको आवाज सपनामा आएर अनि विपना मैले धनगढीमा चौरा गएर काग कराएको थिएँ अनि काग आएको थियो। यो चाहिँ खास भन्नुपर्दा सपनामै हो काग कराएको चाहिँ मैले विपनामा अनि धनगढीको चौरामा गएर कराइसकेपछि काग आयो। त्यसपछि मैले सुरुवात गरेँ खास आवाज त अब जीव जनावर चराचुरुङ्गी सबै जनावर मादल सबै निकाल्छु मैले। विशेष त मेरो कागै हो। कागसँग चाहिँ एकदम नजिकको सम्बन्ध जस्तै एउटा घनिष्ठ सम्बन्ध छ कागसँग चाहिँ। काग चाहिँ मैले नभएर पनि काग आउँछ एउटा साथीले सुन्यो भने अर्को साथीले लिएर आउने हो खास। तर खासै कागको सङ्ख्या देखिनँ मैले त खासै काग पनि देखिँदैन अहिले धेरै मरेको थिएँ अस्ति। त्यस कारणले गर्दा जीव जनावर चराचुरुङ्गी गर्दा सबै जोड्दा 173 जति साउन्ड निस्किन्छ। सुरक्षा म यो कागहरू खिच्न आएको छ।